ओम शान्ति। आज 2078 वैशाख 17 गते शुक्रबारको बाबाको साकार महावाक्य छ। बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले बाबाद्वारा सम्मुख पढिरहेका छौ। सतयुगी बादशाहीको लायक बन्नको लागि पावन अवश्य बन्नु छ। मीठे बच्चे, तिमीले बाबाद्वारा सम्मुख पढिरहेका छौ। सतयुगी बादशाहीको लायक बन्नको लागि पावन अवश्य बन्नु छ। बाबा भन्नुहुन्छ कि अहिले हामी बाबाको सम्मुखमा आएर पढिरहेका छौँ। त्यसैले अब सतयुगी बादशाही बाबाद्वारा लिनु छ। तो सतयुगी बादशाहीको लायक बन्नको लागि, बाबाबाट त्यो बादशाही लिनको लागि पावन अवश्य बन्नु छ भन्नुभयो। आजको प्रश्नमा छ, बाबाको कुन कर्तव्यलाई तिमी बच्चाहरूले नै जानेका छौ? बाबाको कुन कर्तव्यलाई तिमी बच्चाहरूले नै जानेका छौ? बाबा प्रश्नमा सोध्नुहुन्छ कि बाबाको कुन चाहिँ यस्तो कर्तव्य छ जुन कर्तव्यलाई हामी बच्चाहरूले नै जानेका छौँ? उत्तरमा बाबा बताउनुहुन्छ, तिमीलाई थाहा छ हाम्रो बाबा पिता, टिचर र सद्गुरु पनि हुनुहुन्छ। बाबा पुरानो दुनियाँलाई नयाँ बनाउन एक आदि सनातन धर्मको स्थापना गर्न कल्पको सङ्गम युगमा नै आउनुहुन्छ। बाबाले अहिले हामी बच्चाहरूलाई मनुष्यबाट देवता बनाउनको लागि पढाइरहनु भएको छ। यो कर्तव्यलाई हामी बच्चाहरू बाहेक अरू कसैले जान्दैन। तो बाबाले प्रश्नमा सोध्नुभयो कि बाबाको कुन कर्तव्यलाई हामी बच्चाहरूले नै जानेका छौँ? उत्तरमा बाबाले बताउनुभयो कि अहिले हामीलाई थाहा छ कि बाबा नै हाम्रो पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। तो बाबा आउनु भएको छ नै यो सारा पुरानो दुनियाँलाई नयाँ बनाउनको लागि, एक सत्य धर्मको स्थापना गर्नको लागि, हैन, आदि सनातन देवी देवता धर्मको स्थापना गर्नको लागि बाबा यो कल्पको सङ्गम युगमा नै आउनुहुन्छ। त्यसैले बाबाले अहिले हामी बच्चाहरूलाई मनुष्यबाट देवता बनाउनको लागि नै यो पढाइरहनु भएको छ। यस्तो कर्तव्य बाबाले बाहेक अरू कसैले पनि गर्न सक्दैन। त्यसैले बाबाको यो कर्तव्यलाई तिमी बच्चाहरूले नै जानेका छौ भन्नुभयो। गीतमा छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। ओम शान्तिको अर्थ त बच्चाहरूलाई घरिघरि सम्झाइएको छ। ओम अर्थात् म आत्मा हुँ र यो मेरो शरीर हो। शरीरले पनि भन्न सक्छ यो मेरो आत्मा हो। जसरी शिव बाबाले भन्नुहुन्छ तिमी मेरा हौ, बच्चाहरूले भन्छन् बाबा हजुर हाम्रो हुनुहुन्छ। त्यसै गरी आत्माले पनि भन्छ मेरो शरीर, शरीरले भन्छ मेरो आत्मा। अहिले आत्माले जान्छ म अविनाशी हुँ। आत्माले बिना शरीर केही गर्न सक्दैन। भन्छन् मेरो आत्मालाई दुःख नदेऊ, मेरो आत्मा पाप आत्मा हो वा मेरो आत्मा पुण्य आत्मा हो। तिमीले जानेका छौ मेरो आत्मा सतयुगमा पुण्य आत्मा थियो। आत्माले स्वयं पनि भन्छ म सतयुगमा सतु प्रधान वा सच्चा सुन थिएँ। बाबा भन्नुहुन्छ कि जसरी बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ कि तिमी बच्चाहरू मेरा हौ, हैन, त्यस्तै
हामी बच्चाहरूले पनि बाबालाई भन्छौँ कि बाबा हजुर हाम्रो हुनुहुन्छ। त्यस्तै गरी आत्माले पनि यो शरीरलाई हैन यो मेरो शरीर हो भन्छ भने शरीरले फेरि यो मेरो आत्मा। त्यसैले अहिले हामीलाई थाहा छ कि आत्मा नै अविनाशी छ। यो आत्माले शरीर बिना पाठ खेल्न सक्दैन। त्यसैले जब सतयुगमा आत्मा थियो त त्यो समयमा आत्मा हैन सम्पूर्ण पवित्र सुन समान पुण्य आत्मा थियो भन्नुभयो। आत्माले स्वयं पनि भन्छ म सतयुगमा सतु प्रधान वा सच्चा सुन थिएँ। सुन त होइन, यो एक उदाहरण दिन्छ। मेरो आत्मा पवित्र थियो, गोल्डन एजेड थियो। अहिले त भन्छ म अपवित्र छु। दुनियाँले यो जानेका छैनन्, तिमीलाई त श्रीमत मिल्छ। तिमीले अहिले जानेका छौ हाम्रो आत्मा सतु प्रधान थियो, अहिले तमो प्रधान बनेको छ। हरेक चीज यस्तो हुन्छ, बाल युवा वृद्ध, हरेक चीज नयाँबाट पुरानो अवश्य हुन्छ। दुनियाँ पनि पहिला गोल्डन एजेड सतु प्रधान थियो, फेरि तमो प्रधान आइरन एजेड छ, त्यसैले दुखी छ। सतु प्रधान अर्थात् सुध्रेको, तमो प्रधान अर्थात् बिग्रेको। गीतमा पनि भनिएको छ बिग्रेकोलाई बनाउनेवाला। पुरानो दुनियाँ बिग्रेको छ किनकि रावणको राज्य छ, सबै पतित छन्। बाबा भन्नुहुन्छ नयाँ दुनियाँ जसलाई सुध्रेको दुनियाँ भन्नुभयो र यो तमो प्रधान अर्थात् पुरानो दुनियाँ जो अहिले बिग्रेको छ। त्यसैले बाबालाई भनिन्छ पनि बिग्रेकोलाई बनाउनेवाला। जो यो पुरानो दुनियाँ अहिले बिल्कुलै पतित बनेको छ, तमो प्रधान छ, यो रावणको राज्य बनेको छ, यसलाई बाबाले आएर परिवर्तन गरेर अब फेरि नयाँ बनाउँदै हुनुहुन्छ। बाबाले राम राज्यको स्थापना गर्दै हुनुहुन्छ। त्यसैले बाबालाई बिग्रेको बनाउनेवाला भनेर भनिन्छ। सतयुगमा सबै पावन थिए, त्यसलाई नयाँ निर्विकारी दुनियाँ भनिन्छ। यो हो पुरानो विकारी दुनियाँ। अहिले कलियुग आइरन एज हो। यी सबै कुरा कुनै विद्यालय कलेजमा पढाइँदैन। भगवानले आएर पढाउनुहुन्छ र राजयोग सिकाउनुहुन्छ। गीतामा लेखिएको छ भगवानुवाच, श्रीमद् भगवत गीता, श्रीमत अर्थात् श्रेष्ठ मत, सर्वश्रेष्ठ सर्वोच्च भगवान हुनुहुन्छ। उहाँको नाम एकुरेट शिव हो। रुद्र जयन्ती वा रुद्र रात्रि कहिल्यै सुनेका छैनौ, शिवरात्रि भनिन्छ। शिव त निराकार हुनुहुन्छ। अब निराकारको रात्रि वा जयन्ती कसरी मनाउने? कृष्णको फलानाका बच्चा हुन्, उनको तिथि मिति देखाउँछन्। शिवको लागि त कसैले जान्दैन कहिले जन्मिनु भयो। यो त जान्नु पर्छ नि। अब तिमीलाई समझ मिलेको छ। श्री कृष्णले सतयुगको आदिमा कसरी जन्म लिए। तिमीले भन्छौ उनी आएको त 5000 वर्ष भयो। उनीहरूले पनि भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला भारतवर्ष प्याराडाइज थियो। इस्लामीहरू भन्दा पहिला चन्द्रवंशी, उनीहरू भन्दा अगाडि सूर्यवंशी थिए। शास्त्रहरूमा सतयुगको आयु लाखौं वर्ष बताएका छन्। गीता हो मुख्य। गीताबाट नै देवी देवता धर्म स्थापना भयो। त्यो सतयुग त्रेतासम्म चल्यो, अर्थात् गीता शास्त्रबाट आदि सनातन देवी देवता धर्मको स्थापना परमपिता परमात्माले गर्नुभयो। त्यसपछि त आधा कल्पसम्म न कुनै शास्त्र भयो न कुनै धर्म स्थापक भए।
बाबाले आएर ब्राह्मणहरूलाई देवता क्षेत्रीय बनाउनु भयो। मतलब बाबाले 3 धर्मको स्थापना गर्नुहुन्छ। यो हो श्रेष्ठ धर्म। यसको अवधि थोरै छ। सर्वशास्त्रमय शिरोमणि गीता भगवानले उच्चारण गर्नुभएको हो। बाबा पुनर्जन्ममा आउनुहुन्न, जन्म हुन्छ, तर बाबा भन्नुहुन्छ म गर्भमा आउँदिन। मेरो पालना हुँदैन। सतयुगमा पनि जुन बच्चाहरू हुन्छन् तिनीहरू गर्भ महलमा रहन्छन्। रावण राज्यमा गर्भ जेलमा आउनुपर्छ। पाप जेलमा भोगिन्छ। गर्भमा शपथ खान्छन् म पाप गर्ने छैन। तर यो हो नै पाप आत्माहरूको दुनिया। बाहिर निस्केपछि फेरि पाप गर्न थाल्छन्। जहाँको त्यही रहन्छ। यहाँ पनि धेरै प्रतिज्ञा गर्छन् हामीले पाप गर्ने छैनौँ, एक अर्कामा काम कटारी चलाउने छैनौँ, किनकि यो विकारले नै आदि मध्य अन्त्य दुःख दिन्छ। सतयुगमा विष हुँदैन। मनुष्यले आदि मध्य अन्त्य 21 जन्म दुःख भोग्दैनन्, किनकि राम राज्य हो। त्यसको स्थापना अहिले बाबाले फेरि गरिरहनु भएको छ। सङ्गममा नै स्थापना हुन्छ नि। जति पनि धर्म स्थापना गर्न आउँछन् उनीहरूले कुनै पनि पाप गर्नु छैन। आधा समय हुन्छन् पुण्य आत्मा, फेरि आधा कल्पपछि पाप आत्मा बन्छन्। तिमी सतयुग त्रेतामा पुण्य आत्मा हुन्छौ, फेरि पाप आत्मा बन्छौ। सतो प्रधान आत्मा जब माथिबाट आउँछ उसले सजाय खान सक्दैन। क्राइस्टको आत्मा धर्म स्थापना गर्न आयो, उनलाई कुनै सजाय मिल्न सक्दैन। भन्छन् क्राइस्टलाई क्रसमा चढाए तर उनको आत्माले कुनै विकर्म गरेकै हुँदैन। उनले जसको शरीरमा प्रवेश गर्छन् उसलाई दुःख हुन्छ, उसले सहन गर्छ। जसरी यिनमा बाबा आउनुहुन्छ उहाँ त हुनुहुन्छ नै सतो प्रधान। कुनै पनि दुःख कष्ट यिनको आत्मालाई हुन्छ, शिव बाबालाई हुँदैन। उहाँ त सदैव सुख शान्तिमा रहनुहुन्छ, एभर सतो प्रधान हुनुहुन्छ। तर आउन त यस पुरानो शरीरमा आउनुहुन्छ नि। हुन त क्राइस्टको आत्माले जुन शरीरमा प्रवेश गर्यो त्यस शरीरलाई दुःख हुन सक्छ। क्राइस्टको आत्माले दुःख भोग्न सक्दैन, किनकि सतो रजो तमोमा आउँछ। नयाँ नयाँ आत्मा आउँछन् नि, उनीहरूले अवश्य पहिला सुख भोग्नुपर्छ, दुःख भोग्न सक्दैनन्। नियमले भन्दैन। यिनमा बाबा बस्नु भएको छ, कुनै पनि कष्ट यिनलाई हुन्छ न कि शिव बाबालाई। तर यी कुरा तिमीले जानेका छौ, अरू कसैलाई थाहा छैन। यो सबै रहस्य अहिले बाबाले बसेर सम्झाउनुहुन्छ। यस सहज राजयोगबाट नै स्थापना भएको थियो। फेरि भक्ति मार्गमा यिनै कुराको गायन हुन्छ। यस सङ्गममा जे जति हुन्छ त्यो नै गाइन्छ। भक्ति मार्ग सुरु हुन्छ अनि फेरि शिव बाबाको पूजा हुन्छ। सबैभन्दा पहिला भक्ति कसले गर्छ? उनै लक्ष्मी नारायणले जब राज्य गर्थे, पूज्य थिए। फेरि वाम मार्गमा आउँछन्, फेरि पूज्यबाट पुजारी बन्छन्। बाबाले सम्झाउनुहुन्छ
तिमी बच्चाहरूको पहिला पहिला बुद्धिमा आउनुपर्छ। निराकार परमपिता परमात्माले यिनीद्वारा हामीलाई पढाउनुहुन्छ। यस्तो स्थान सारा विश्वमा अन्त कहीँ हुन सक्दैन जहाँ यसरी सम्झाइयोस्। बाबाले नै आएर फेरि स्वर्गको वर्षा दिनुहुन्छ। त्रिमूर्तिको तल लेखिएको छ, दैवी राज्य तिम्रो ईश्वरीय जन्मसिद्ध अधिकार हो। शिव बाबाले आएर तिमी बच्चाहरूलाई स्वर्गको बादशाहीको वर्षा दिइरहनु भएको छ, लायक बनाइरहनु भएको छ। तिमीले जानेका छौ बाबाले हामीलाई लायक बनाइरहनु भएको छ। हामी पतित थियौं नि। पावन बनेपछि फेरि यो शरीर रहने छैन। रावणद्वारा हामी पतित बनेका छौं। फेरि परमपिता परमात्माले पावन बनाएर पावन दुनियाँको मालिक बनाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर पतित पावन हुनुहुन्छ। उहाँ निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। सबैले त सँगै पढ्न सक्दैनन्। सम्मुखमा तिमी थोरै बसेका छौ, बाँकी सबै बच्चाहरूले जानेका छन्। अहिले शिव बाबाले ब्रह्माको तनमा बसेर सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाइरहनु भएको छ। त्यो मुरली छापिएर आउँछ। अरू सत्सङ्गमा यस्तो कहाँ सम्झाइन्छ र? आजकल टेप मसिन पनि निस्केको छ, त्यसैले भरेर पठाइन्छ। उनीहरूले भन्छन् फलानु नामका गुरुले सुनाउँछन्, बुद्धिमा मनुष्य नै रहन्छ। यहाँ त त्यस्तो कुरा छैन। यहाँ त निराकार बाबा ज्ञानका सागर हुनुहुन्छ। मनुष्यलाई ज्ञान सागर भनिँदैन। गाउँछन् गड फादर इज नलेजफुल, पिसफुल, ब्लिसफुल। त्यसैले उहाँको वर्षा पनि त हुनुपर्छ नि। उहाँमा जुन गुणहरू छन् ती बच्चाहरूलाई मिल्नुपर्छ। अहिले मिलिरहेको छ। गुणहरूलाई धारण गरेर हामी यस्तो लक्ष्मी नारायण बनिरहेका छौं। सबै त राजा रानी बन्दैनन्। गायन छ राजा रानी मन्त्री, त्यहाँ मन्त्री पनि हुँदैनन्। महाराजा महारानीमा पावर हुन्छ। जब भिखारी बन्छन् तब मन्त्री आदि हुन्छन्। पहिला मन्त्री आदि पनि थिएनन्। त्यहाँ त एक राजा रानीको राज्य चल्थ्यो। उनलाई मन्त्रीको के आवश्यकता? राय लिने आवश्यकता हुँदैन, जबकि स्वयं मालिक हुन्छन्। यो हो इतिहास भूगोल। तर पहिला पहिला त उठ्दा बस्दा यो बुद्धिमा आउनुपर्छ। हामीलाई बाबाले पढाउनुहुन्छ, योग सिकाउनुहुन्छ, यादको यात्रामा रहनु छ। अब नाटक पूरा हुन्छ। हामी बिल्कुलै पतित बनेका छौं, किनकि विकारमा जान्छौं। त्यसैले पाप आत्मा बनिन्छ। सतयुगमा पाप आत्मा हुँदैनन्। त्यहाँ हुन्छन् पुण्य आत्माहरू। त्यो हो प्रारब्ध जसको लागि तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ। तिम्रो यो यादको यात्रा, जसलाई भारतको योग भन्छन्, तर अर्थ त बुझ्दैनन्। योग अर्थात् याद, जसले विकर्म विनाश हुन्छ। फेरि यो शरीर छोडेर घर जान्छौ, त्यसलाई प्यारो घर भनिन्छ। आत्माले भन्छ हामी त्यस शान्ति धामका निवासी हौ। हामी त्यहाँबाट नाङ्गै आएका हौ। यहाँ पाठ खेल्नको लागि शरीर लिएका हौ। यो पनि सम्झाइएको छ। माया 5 विकारलाई भनिन्छ।
यी 5 भूतहरू हुन्। कामको भूत, क्रोधको भूत नम्बर 1 हो देह अभिमानको भूत। बाबाले सम्झाउनुहुन्छ सतयुगमा यी विकार हुँदैनन्, त्यसलाई निर्विकारी दुनियाँ भनिन्छ। विकारी दुनियाँलाई निर्विकारी बनाउनु यो त बाबाको नै काम हो। उहाँलाई नै सर्वशक्तिमान ज्ञानको सागर पतित पावन भनिन्छ। यस समयमा सबै भ्रष्टाचारबाट पैदा हुन्छन्। सतयुगमा नै निर्विकारी दुनियाँ हुन्छ। बाबा भन्नुहुन्छ अब तिमी विकारीबाट निर्विकारी बन्नु छ। भन्छन् यो विकार बिना बच्चा कसरी पैदा हुन सक्छ। बाबाले सम्झाउनुहुन्छ अहिले तिम्रो यो अन्तिम जन्म हो। मृत्यु लोक नै खत्तम हुनु छ। फेरि यसपछि विकारी मनुष्य हुने छैनन्। त्यसैले बाबासँग पवित्र बन्ने प्रतिज्ञा गर्नु छ। भन्छन् बाबा हामी हजुरबाट अवश्य वर्षा लिन्छौँ। उनीहरूले झुटो कसम खान्छन्। जुन ईश्वरको लागि कसम खान्छन् उहाँलाई त जान्दै जानेका छैनन्। उहाँ कहिले कसरी आउनुहुन्छ, उहाँको नाम रूप देशकाल के हो केही पनि जानेका छैनन्। बाबा आएर आफ्नो परिचय दिनुहुन्छ। अहिले तिमीलाई परिचय मिलिरहेको छ। सारा दुनियाँमा कसैले पनि परमपितालाई जानेका छैनन्। बोलाउँछन् पनि पूजा पनि गर्छन् तर कर्तव्यलाई जानेका छैनन्। अहिले तिमीले जानेका छौ परमपिता परमात्मा हाम्रो बाबा टिचर सद्गुरु हुनुहुन्छ। बाबाले स्वयं परिचय दिनु भएको छ, म तिम्रो पिता हुँ। मैले यस शरीरमा प्रवेश गरेको छु। प्रजापिता ब्रह्माद्वारा स्थापना हुन्छ। कसको? ब्राह्मणहरूको। फेरि तिमी ब्राह्मण पढेर देवता बन्छौ। म आएर तिमीलाई शूद्रबाट ब्राह्मण बनाउँछु। बाबा भन्नुहुन्छ म आउँछु नै कल्पको सङ्गम युगमा। कल्प 5000 वर्षको छ। यो सृष्टि चक्र त घुमिरहन्छ। म आउँछु पुरानो दुनियाँलाई नयाँ बनाउन, पुरानो धर्मको विनाश गराउन। फेरि मैले आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु। बच्चाहरूलाई पढाउँछु। फेरि तिमी पढेर 21 जन्मको लागि मनुष्यबाट देवता बन्छौ। देवताहरू त सूर्यवंशी, चन्द्रवंशी, प्रजा सबै हुन्छन्। बाँकी पुरुषार्थ अनुसार उच्च पद पाउँछन्। अहिले जसले जति पुरुषार्थ गर्छ त्यही कल्प कल्प चल्छ। सम्झन्छन् कल्प कल्प यस्तै पुरुषार्थ गर्छु, यस्तै पद गएर पाउँछु। यो तिमी बच्चाहरूको बुद्धिमा छ। हामीलाई निराकार भगवानले पढाउनुहुन्छ। उहाँलाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। याद नगरी विकर्म विनाश हुन सक्दैन। मनुष्यहरूलाई यो पनि थाहा छैन हामीले कति जन्म लिन्छौँ। शास्त्रमा कसैले गफ लगाइदिएका छन् 84 लाख जन्म। अहिले तिमीले जानेका छौ 84 जन्म हुन्छ। यो अन्त्यको जन्म हो। फेरि हामी स्वर्गमा जानु छ। पहिला मूल वतनमा गएर फेरि स्वर्गमा आउँछौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति
माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, बाबासँग जुन पवित्र बन्ने प्रतिज्ञा गरेका छौ त्यसमा पक्का रहनु छ। काम क्रोध आदि भूतहरूमाथि विजय अवश्य पाउनु छ। बाबा भन्नुहुन्छ कि अहिले हाम्रो यो 84औं जन्मको अन्तिम जन्म, त्यसैले बाबासँग जो पवित्र बन्नेको प्रतिज्ञा गरेका छौँ यो प्रतिज्ञामा पक्का रहनु छ भन्नुभयो। र काम क्रोध आदि हैन जो विषय विकाररूपी भूतहरू छन् यी भूतहरूमाथि विजय अवश्य पाउनु छ। दोस्रो नम्बरमा, हिँड्दा डुल्दा हरेक कार्य गर्दा पढाउनेवाला बाबालाई याद राख्नु छ। अब नाटक पूरा भइरहेको छ, त्यसैले यस अन्तिम जन्ममा पवित्र अवश्य बन्नु छ। बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा हरेक कार्य गर्दा हामीलाई पढाउनेवाला यिनी केवल एक परमात्मा शिव बाबा हुनुहुन्छ, त्यसैले बाबालाई नै याद गर्नु छ। र अब यो सृष्टिबाट हाम्रो नाटक पूरा भइरहेको छ, अब फर्केर घरमा जानेको समय आएको छ, त्यसैले यो अन्तिम जन्म पवित्र अवश्य बन्नु छ भन्नुभयो। आजको बाबाको वरदानमा छ, एक लगन एक भरोसा एक रस अवस्थाद्वारा सदा निर्विघ्न बन्ने निवारण स्वरूप भव। एक लगन एक भरोसा एक रस अवस्थाद्वारा सदा निर्विघ्न बन्ने निवारण स्वरूप भव। विस्तारमा, सदा एक बाबाको लगन बाबाको कर्तव्यको लगनमा यसरी मगन हौ जसले गर्दा संसारमा कुनै पनि वस्तु या व्यक्ति छन् यसको अनुभव नै नहोस्। यसरी एक लगन एक भरोसा एक रस अवस्थामा रहने बच्चाले सदा निर्विघ्न बनेर चढ्ती कलाको अनुभव गर्छन्। उनको कारणलाई परिवर्तन गरेर निवारण रूप बनाइदिन्छन्। कारणलाई देखेर कमजोर बन्दैनन्, निवारण स्वरूप बन्छन्। बाबा भन्नुहुन्छ सदा एक बाबाको लगन बाबाको कर्तव्यको लगन यसरी मगन हौ हैन, जसले गर्दा संसारमा कुनै पनि वस्तु या व्यक्ति छन् हैन भन्ने कुराको अनुभव नै नहोस् भन्नुभयो। केवल एक बाबा र बाबाको कर्तव्यमा मात्रै मगन रहने। यसरी एक लगन एक भरोसा र एकरस अवस्थामा रहने बच्चाले सदा निर्विघ्न बनेर चढ्ती कलाको अनुभव गर्छन्। उनले हैन जो पनि कारणहरू छन् ती कारणलाई पनि परिवर्तन गरेर निवारण रूप बनाइदिन्छन्। कारणलाई देखेर कमजोर बन्दैनन् हैन, कारणलाई देखेर पनि त्यसलाई निवारण स्वरूप बनेर निवारण गर्छन् भन्नुभयो। आजको स्लोगनमा छ, अशरीरी बन्नु वायरलेस सेट हो भने पवित्र बन्नु वायरलेस सेटको सेटिङ हो। अशरीरी बन्नु वायरलेस सेट हो भने पवित्र बन्नु वायरलेस सेटको सेटिङ हो। अच्छा, बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुभयो, मिठे बच्चे तिमीले बाबाद्वारा सम्मुख पढिरहेका छौ। सतयुगी बादशाहीको लायक बन्नको लागि पावन अवश्य बन्नु छ। वरदानमा, एक लगन एक भरोसा एक रस अवस्थाद्वारा सदा निर्विघ्न बन्ने निवारण स्वरूप भव। स्लोगन,
अशरीरी बन्नु वायरलेस सेट हो भने पवित्र बन्नु वायरलेस सेटको सेटिङ हो। ओम शान्ति।